नमस्ते सर्वप्रथम त अनि तपाईँलाई पनि धन्यवाद छ। मेरो नाम चाहिँ दिपेश राई हो अनि मेरो अहिले हाल बसोबास चाहिँ यहीँ हो धरानतिर खुसरे। अनि मेरो जन्मस्थल पनि जन्म उयो पनि यहीँ हो धरानमै। अनि यो अहिले हाम्रो उसो महापनि निर्माण हाम्रो ध्यान आश्रममा चाहिँ म दीक्षित चाहिँ ओसो सन्यासी नै हो, 12 वर्ष अगाडिबाट दीक्षित हो। अहिले चाहिँ कन्टिन्यू चाहिँ म त्यही 1.5 इयर जति भयो होला। अनि यहाँ दाई हुनुहुन्छ हाम्रो स्वामीजी, भोपाल स्वामीजी हुनुहुन्छ। अनि अहिले चाहिँ अब दाईसँगै छु, यहाँ स्वामीजीसँगै छु। तपाईँ कति वर्ष पुग्नुभयो भन्न मिल्छ? अहिले म अहिले मेरो उमेर चाहिँ 25 वर्ष पुगेँ म कम्प्लिटली। 12 वर्षमा तपाईँ आबद्ध हुनुभयो र अहिले 25 भन्नुभएपछि तपाईँ लगभग 13 वर्षको उमेरमा ओसो यो ध्यान क्षेत्रमा चाहिँ लाग्नु भएको रहेछ है। यो के भन्छ यसलाई, के यसलाई धर्म भन्ने कि यसलाई के भन्छ? अब धर्म भन्नाले पनि ओसो हाम्रो सद्गुरु चाहिँ, अब ओसो भनेको चाहिँ गुरुको नाम हो, हाम्रो सद्गुरुको नाम हो। अनि जस अब उहाँ चाहिँ अब उहाँको बारेमा भन्नुपर्दा चाहिँ, हाम्रो ओसो सद्गुरुको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ आत्मज्ञान एकदमै आत्मज्ञान जस अब बोधित्व प्राप्त भइसकेको एउटा अब 11% हुनुहुन्छ। उसको फलोवर्स चाहिँ भनौँ, धर्म चाहिँ नभनौँ, अब धर्म चाहिँ भन्नु मिल्दैन किनभने धर्म भन्ने साथ चाहिँ अब मान्छेहरूले अब अलिक अर्को पाराले हेर्छ। उसको अब फलोवर्सहरू होइन, हामी अनुयायीहरू चाहिँ हो, फलोवर्सहरू चाहिँ भन्नु मिल्छ। तपाईँ 13 वर्षको उमेरमा उहाँलाई फलो गर्नुभयो है? हजुर। के कारण थियो भन्न मिल्छ? कारण चाहिँ अब एक्ज्याक्टली थाहा भएन। त्यति बेला चाहिँ म अलिक सानै थिएँ, चालु थिएँ। अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, अनि यहाँ आश्रम पनि बनिएको थिएन। अनि उहाँहरूले आउनु भएर अब धरानमा अनि आउनु भएर अनि यहाँ आश्रम बनाउनु भयो। आश्रम बनेपछि चाहिँ दाईले भन्नुभयो अब यो अब मार्गमा हिँड्नु अब होइन राम्रो हुन्छ, अब दीक्षा लिनु होइन। अरुण स्वामीलाई, अरुण स्वामी आउनुभएको थियो, जो उहाँबाट चाहिँ म दीक्षित हो। अरुण स्वामीलाई पनि प्रणाम छ मेरो, उहाँ मेरो गुरु नै भन्नु मैले पर्छ किनभने उहाँबाट म दीक्षित हो। अनि मलाई अब म त्यति बेला अलिक म सानै नै थिएँ, अब त्यस्तो म्याच्योर भएको थिइनँ। अनि मलाई थाहा थिएन अब यो मार्ग के हो, यो मार्गमा हिँड्दा के हुन्छ, अब त्यो अब वाट इज राइट वाट इज रङ भन्ने कुरा पनि थाहा थिएन। तर मलाई जस दाईले नै भन्नुभयो अब यो दीक्षा लिनु भनेर, अनि मैले दीक्षा चाहिँ लिएँ। अनि त्यहाँबाट चाहिँ म फेरि पछि चाहिँ अब त्यही हो, संसारमै गएँ। अब त्यो दीक्षा लिने साथ चाहिँ मलाई त्यो आध्यात्मिकको मेरो यात्रा त्यति बेला चाहिँ सुरु भयो होइन। त्यो रिजन चाहिँ थिएन, रिजन थिएन यो हुन्छ, मलाई भित्रैबाट लिनु त्यस्तो केही आएको थिएन। दाईले भन्नुभयो मैले लिएँ, त्यो रिजन नै थिएन। फेरि तपाईँ ब्याक टु संसारिकमा गएँ, म संसारिकमा। अब त्यति बेला थाहा थिएन मलाई अब के गलत के सही, हरेक कुराहरू नयाँ थियो, अब सिकिरहेको थियो होइन, अब हेरिरहेको थियो। अब त्यही भएर चाहिँ मेरो लागि के गलत के सही त थिएन। त्यही भएर चाहिँ मैले जस संसारिकमा म गएँ, फ्यामिलीहरू थियो साथीहरू। कहिले फेरि तपाईँ आध्यात्मिक चिन्तनमा लाग्नुभयो? म चाहिँ अहिले लगभग 1.5 इयर भयो होला यहाँनिर कन्टिन्यू साधनाहरू गर्नु थालेको छ। योभन्दा अगाडि चाहिँ त्यही अघिको कुरा दोहोरिन्छ, त्यो दीक्षा लिएपछि चाहिँ म फेरि अर्को एउटा मेरो जर्नी सुरु भयो। जर्नी भन्नाले अब त्यही हो, म हिपहप आर्टिस्ट पनि हो, आइएम बिबोय ओर्विङ फ्रम त्यही हो धरान सिटी रिप्रेजेन्टिङ क्रु ललितपुर नेपाल। अनि त्यही हो अहिले चाहिँ रिसेन्टली चाहिँ म त्यही हो अहिले 1.5 इयर भयो। त्यो चाहिँ यो आध्यात्मिक यात्रा चाहिँ मलाई फेरि म किन यहाँनिर आएँ भन्दाखेरि चाहिँ म इन्डिया गएको थिएँ, मुम्बई, इन्डियाबाट नेपाल आएबाट चाहिँ। अनि त्यो एउटा भ्यू चाहिँ ममा सुरुमै थिएछ, तर जस अब त्यसलाई चाहिँ मैले अब त्यही हो हेरेको रहेन रहेछ, निहालेको रहेन रहेछ, पछिबाट चाहिँ अब अटोमेटिकली नेचुरली आयो। अनि अहिले चाहिँ ध्यान साधनाहरू गरिरहेको छु। अहिले तपाईँलाई संसारको कुनै मोह लोभ लालच त्यस्तो केही छैन? त्यो चाहिँ म भन्नु सक्दिनँ किनभने अहिले म चाहिँ अन्तर्यात्रामा छु, आध्यात्मिक यात्रामा छु होइन। त्यो कुराहरूले इफेक्ट पारिरहेछ र पारिरहन्छ किनभने त्यो दीक्षा लिनुभन्दा अगाडिको 10-12 वर्षको पिरियडमा
त्यो टाइममा मैले देखेँ नि त संसार देखेँ नि त यो संसार अब कस्तो रहेछ के रहेछ यो गर्दाखेरि के हुँदो रहेछ होइन गर्लफ्रेन्ड बनाउँदा के हुँदो रहेछ पैसाको कतिको पावर रहेछ त्यो कुराको अनुभवहरू छ नि त अनि यसको मतलब कि मलाई सबै कुराहरू थाहा छ संसारको बारेमा तर अब त्यो कुरा मैले छोडेँ भन्नु मिल्दैन त्यो छोड्नुको लागि चाहिँ मलाई अब त्यो केही अनुभवहरू छ अहिलेमा ममा पनि तर जस अब त्यो कुराहरू छोड्नु अब त्यहाँबाट त्यो माया मह नहुनु संसार त्याग्नु भन्नाले पनि अहिले चाहिँ आध्यात्मिकतिर ध्यानहरू होइन फोकसहरू गइरहेछ अब पछि पछि त्यो कुराहरू छोड्नुभन्दा पनि आफै हराउँदै जाने कुराहरू हो त्यो छोड्ने कुराहरू होइन आफै आफ्नै एउटा यात्रा उयो अब आफ्नै एउटा बाटो आफूले पाए ट्र्याक पाएपछि चाहिँ त्यो छोड्ने कुराहरू होइन बिस्तारै पछि जाँदै कुरा हराउँदै जाने कुराहरू हो बिछुड्ने कुराहरू हो त्यो छोडेर छोडिने कुराहरू होइन अब बिबोइङको यात्रा चाहिँ के हुन्छ बिबोइङको यात्रा ठिक छ अब नेपाल हिपहप कम्युनिटीमा राम्रो नै अब उयो छ होइन अब मतलब पूर्वमा मात्र नभएर पनि होइन नेपाल हिपहप कम्युनिटीमै अझै वर्ल्ड वाइड नै हो हाम्रो उयो चाहिँ उयो हिपहप कल्चर भनेको चाहिँ अनि जो छ तर अहिले मैले ग्याप गरिरहेछु होइन अब मेरो यता यात्रा स्टार्ट भइरहेछ बिस्तारै अब त्यही हो बिस्तारै अब म मेरो यात्रालाई अगाडि बढाउँछु आध्यात्मिक यात्रालाई अब त्यो पनि ठिक छ त्यो एउटा फिलिङ्स हो होइन मलाई जहिले फ्लोमा आउँछ म त्यति बेला नाचिदिन्छु तर प्र्याक्टिस गरेको छुइनँ पहिलाको जस्तो हार्ड प्र्याक्टिस कम्पिटिसनहरू गएको छुइनँ सोहरू गएको छुइनँ क्रुहरूबाट अलिक म अहिले परै छु मेरो क्रु चाहिँ उता ललितपुरमा छ होइन मेरो ब्याटल फ्युजन क्रु हो अनि म ब्याटल फ्युजन क्रुको म्यानेजर पनि हो क्रु म्यानेजर पनि हो तर अहिले हाम्रो क्रु म्यानेज चाहिँ अहिले हाम्रो सुब्बा सर बिग सर्ट आउट टु सुब्बा शिखर उसले ह्यान्डल गरिरहेको छ अहिले चाहिँ म क्रु अनि संसारहरूबाट पुरै नभनौँ थोरै आफ्नो यात्राले गर्दा अलिकति बाहिरिएको छु वाट मेड यु दिस यो फेरि यो संसारिक मलाई छोडेर वा त्यस्तो ब्याटलमा तपाईँ रमिरहनु भएको मान्छे अकस्मात फेरि तपाईँलाई के कुराले चाहिँ फेरि आध्यात्मिक चिन्तनतिर वा यो यात्रातिर मार्गतिर डोराउनु खोज्यो वा कसरी आउनुभयो फेरि केही बात वा तपाईँले वितृष्णा भयो कि असफलता पाउनुभयो कि आध्यात्मिक यात्रामा केही कुरा खोज गर्नु अनि अब एउटा नर्मल लाइफ छोडेर अब अर्को बाटो अपनाउनु यस्तो कुराहरू चाहिँ कति कुराहरू चाहिँ हामीले सोचेको अब हामीले गर्नु खोजेको जस्तो हुँदैन रहेछ यो कुराहरू भनेको चाहिँ स्पिरिचुअल कुराहरू आध्यात्मिक कुराहरू भनेको चाहिँ अब त्यही हो घट्ने कुराहरू रहेछ प्राकृतिक होइन जस कुनै त्यसको एउटा आकार छैन त्यसको कुनै एउटा रूप छैन होइन अनि त्यही हो आकर्षण छैन यो भनेको कसलाई कति बेला हुन्छ कसलाई कस्तो फिल आउँछ होइन त्यो चाहिँ अब त्यसको रिजनै छैन तर यति चाहिँ म भन्न सक्छु जस ध्यान साधनाहरू गर्दाखेरि जस एउटा आनन्द होइन त्यो आउँछ त्यो कुराले पनि आकर्षण गरेको हो मेन त होइन अनि अर्को कुरा चाहिँ सत्यको खोज हो अब होइन अब खोज जीवन हो एउटा मेन त खोज जीवनबाट सुरु हुन्छ अब म यहाँनिर के गर्नु आएँ होइन म के गरेर जानुपर्छ होइन अब त्यही हो एउटा खोज हो एउटा खोज हो अनि खोजको सिलसिलामा चाहिँ अब कति कुराहरू अब त्यही प्राकृतिक कुराहरू घट्छ होइन त्यही हो खोज जीवन हो खोज जीवनबाट अनि अन्तर्यात्रा सुरु हुन्छ आध्यात्मिकको यात्रा सुरु हुन्छ आकर्षण चाहिँ के रिजन भन्दाखेरि चाहिँ त्यही हो ध्यान साधनाहरू गरेपछि चाहिँ ट्राई गरेपछि चाहिँ जस आनन्द आउँछ त्यति हो रिजन भन्नुपर्दा अहिले यो आध्यात्मिक बाटो वा प्रस्थान जुन बाटोतर्फ प्रस्थान गर्दै हुनुहुन्छ नि अनि यहाँ बसेर हिजोको ती दिनहरू चाहे राम्रो दिनहरू वा नराम्रा खुसीका दिनहरू दुःखका दिनहरू वा गलतका दिनहरू वा राम्रा दिनहरू त्यस्ता ती दिनहरू वा भनौँ न मेमोरिजहरू रिकल हुन्छ याद आउँछ फेरि यो यति बेला रिकल त अभियसली हुन्छ किनभने
हाम्रो त्यही हो मानव सिस्टमै त्यस्तै हुन्छ तिनवटा कुराले चलिरहेको हुन्छ प्रेजेन्ट पास्ट होइन एउटा कल्पना अब एउटा अहिले यहाँ प्रेजेन्ट अनि एउटा भूत होइन अनि त्यो एउटा सफ्टवेयर जस्तो हो मेमोरी नै हो त्यो हुन्छ अब पहिला राम्रो भयो नराम्रो भयो हुन्छ कहिलेकाहीँ आउँछ तर मेन चाहिँ त्यही हो अहिले चाहिँ प्रेजेन्टमै अब प्रेजेन्टमै बाँच्नु सिकिरहेको कोसिस गरिरहेको किनभने अब आनन्द अनि अब आनन्द अनि त्यहाँबाट अहिले बोलेको अनि अहिले सास फेरेको अहिले नै छ जस्तो लाग्छ अहिले चाहिँ त्यही भएर आउँछ तर त्यसलाई त्यस्तो सिरियसली लिँदैन अब किनभने अब त्यो त्यस्तो अहिले नै म खुसी आनन्द भइरहेछ भने त्यो हिजोको कुरा आउनु दिँदैन अनि भोलिको कुरा पनि सोच्नु दिँदैन क्या यसको मतलब यो हो कि म चाहिँ अहिले नै छु जे छु अहिले नै छु क्या अनि त्यही भएर चाहिँ त्यो कुराहरू आए पनि त्यस्तो लागि त्यो खासै केही हुँदैन अहिले नै म जोस् जे छु अहिले फेरि हिजोकै दिनमा अब मेबी तपाईँसँग गर्लफ्रेन्ड थियो होला त्यो बेला तपाईँसँग मौज मस्तीका दिनहरू थियो होला त्यस्तो फेरि गरौँ भनेर तान्दैन है अँ त्यो चाहिँ त्यस्तो त्यो उयोहरूले काम बास्नाहरूले त्यो एउटा गुड मेमोरिजले ब्याक अफ द डेलाई हेर्दा अब नत्र नहेर्दा पनि आफै अटोमेटिकली आउँदाखेरि चाहिँ सडन टाइमको लागि आउँछ स्याट्ट जान्छ त्यो भनेको चाहिँ प्राकृतिक पाराले होइन आयो गयो क्या तर मेन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यही तपाईँलाई फेरि लोभ आउँदैन अँ अँ एकदम एकदम त्यो लोभ आउँदैन किनभने त्यो मेमोरी भनेको गुड छ अहिले पनि म बिर्सिदिनँ तर त्यो मेमोरी भन्दा चाहिँ गुड चाहिँ आनन्द चाहिँ एउटा अझै एउटा मेमोरी चाहिँ नयाँ क्रिएट भइरहेछ क्या जहिले भइरहेको हुन्छ क्या अहिले नै भइरहेछ क्या अहिले पनि भइरहेछ क्या जस्तै भइरहेछ आनन्द अब आइरहेछ होइन सास फेरिरहेछु होइन त्यही अहिले नै छ क्या त्यसले तान्दैन कहिले पनि जहिले पनि हाम्रो लाइफ चाहिँ मानव जीवन चाहिँ जहिले पनि प्रेजेन्टमै हुन्छ क्या अहिले नै घटिरहेछ क्या जे कुरा प्रेजेन्टबाटै पास्टहरू हुने हो होइन त्यसरी जाने हो त्यही भएर चाहिँ नयाँ आनन्द नयाँ मेमोरिजहरू अहिले क्रिएट भइरहेको छ यसमै म जहिले पनि अब रम्छु तान्दैन ए होइन म म्यारिड छैन म्यारिड गरेको छैन नागा हो म नागा हो होइन त्यस्तो सोचेको छैन संसारिक लाइफहरू सोचेको छैन एकदम एकदम त्यो संसारिक लाइफ चाहिँ सोचेको छैन गर्दिनँ चाहिँ भन्दिनँ तर त्यो यात्रामा हिँड्दै जाँदाखेरि चाहिँ त्यसको आवश्यकहरू चाहिँ सेक्सप्रति भन्दा चाहिँ त्यो चाहिँ नेचुरली कुराहरू हो अब हुँदैन भन्नाले पनि त्यस्तो धेरै त्यो अब त्यसको बारेमा अब थट्सहरू चाहिँ आउँदैन होइन सेक्सहरू गर्ने अब त्यहाँबाट आनन्द लिने एउटा मिठास लिने होइन त्यो चाहिँ आउँदैन किन भन्नाले प्रेजेन्टमा बसेर चाहिँ होला त्यो कुराहरूबाट सेभ पनि भएको तर नेचुरली कुराहरू हो जस अहिले चाहिँ मलाई त्यस्तोहरू आउँदैन किन भन्दाखेरि म अहिले यहाँ प्रेजेन्टमा बसेर त्यो कुराहरूबाट चाहिँ अलिकति म सेभ नै छु जस्तो लाग्छ अब के बनिने वा के होइन्छ वा के बनिने इच्छा छ त बनिने भन्नाले पनि हुने भन्दा पनि यात्रा हो होइन त्यही हो अब यात्रा हो जीवन यात्रा हो होइन खोज जीवन हो अनुभव गर्ने हो त्यही हो अब यी त्यही त हो नि अब राम्रो आउँछ नराम्रो आउँछ सबलाई स्वीकार्ने हो होइन अनि अब त्यही हो राम्रो र नराम्रोलाई स्वीकार्ने हो त्यहाँबाट हामी राम्रो र नराम्रो कहिले खोज्दैनौँ हामी साधकहरू भएपछि पक्ष र विपक्ष नै छैन हाम्रो हामी त्यहाँबाट पढै छौँ पढै जाने प्रयास गरिरहेछु राम्रो नराम्रो हामी कहिले गर् खोज्दैन हेर्दैन सब पक्ष विपक्ष कहिले पनि छैन हाम्रो जे हुन्छ राम्रै हुन्छ राम्रो भए पनि स्वीकार भाव नराम्रो भए पनि स्वीकार भाव कसले आएर नराम्रो गरिदियो कुटिदियो नराम्रो भनिदियो भन्यो भने हामीमा अन्डरस्ट्यान्डिङ लेभल हाम्रो उयो एकदमै हाई हुन्छ होइन अनि त्यही भएर चाहिँ हामी सबैलाई स्वीकार भाव गर्छौँ हामी त्यसमा हामी कहिले पनि कम्पिटिसन गर्दिनँ राम्रोको लागि पनि नराम्रोको लागि पनि यसको मतलब कि हामी आफैमा बाँच्नु सिकिरहेछौँ भन्नुको मतलब सिकिरहेछु होइन अब बाँच्नु सिकिरहेछु त्यही हो अब हिँड्नु सिकिरहेछु भोलि के हुन्छ त्यो हामीलाई चिन्ता छैन होइन त्यही हो सिकिरहेछु भनौँ न मलाई तपाईँको
फैमिली को बैकग्राउंड भनिदिनुस् न अनि तपाई यहाँ रहिरहँदाखेरि फैमिली को आमा बुवाले तपाईलाई समझिरहनु भएको होला दाजुभाइ दिदीबहिनीहरु वा अन्य परिवार को सदस्यहरुले त्यस विषयमा भन्न मिल्छ फैमिली को बैकग्राउंड बजा भन्दा दिन अब सर्वप्रथम चाहिँ मेरो अब मा हुनुहुन्छ अनि बाबा चाहिँ सानमै खसेको म चाहिँ क्लास फैमिली को भएर चाहिँ अब मंगोलियनहरुको राई लिम्बू भएर चाहिँ मेरो बाबा चाहिँ तान्त्रिक हो अनि त्यही हो तान्त्रिक हो अनि म फ्यामिलीमा चाहिँ बाबा हुनुहुन्न मम्मी हुनुहुन्छ अहिले मेरो एउटा बहिनी छ अनि दाई हुनुहुन्छ दाई चाहिँ अहिले उता बाहिर हुनुहुन्छ भाउजू हुनुहुन्छ अनि त्यही हो अब मेरो बाबा तान्त्रिक भएर पनि होला अब अलिकति मलाई चाहिँ पहिला त्यो हामी झाँक्रीहरू हेराउँदाखेरि चाहिँ तपाईँको कान्छा छोरालाई चाहिँ अब भगवान्ले रोजेको छ अनि तान्त्रिक हुन्छ पछि धामी निक्लिन्छ भनेर भन्नुहुन्थ्यो तर अहिलेसम्म त्यस्तो मार्गहरू गरेको छैन त्यो अब काम्नेहरू केही त्यस्तोहरू गएको छैन बाबा सानोमै खस्नुभएको त्यति हो मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको बाबाको निधनको खबर सुनेर मलाई दुःख लाग्यो सानै उमेरमा यसको लागि क्षमा चाहन्छु म तपाईँसँग उहाँको स्वर्गमा बास होस् आत्मशान्तिको कामना पनि गर्छु तपाईँको जिम्मेवारी परिवारप्रति रहन्छ रहँदैन वा त्यस सम्बन्धी चाहिँ कुन दृष्टिकोणले कुन सोचाइले सोच्नुहुन्छ यो प्रश्न मैले जो सोधेको छु गलत भयो कि अब रेस्पोन्सिबिलिटीहरू कर्तव्यको कुरा आउँदाखेरि चाहिँ हाम्रो योगिक परम्परामा र सद्गुरुहरूले हाम्रो गुरुहरूले गुरुहरूको भनाइअनुसार चाहिँ अब हाम्रो संसार चाहिँ फाल्टो छ क्या अब हाम्रो चाहिँ यात्रै फाल्टो छ नि त संसारिक र हाम्रो अब तपाईँहरूको र हाम्रो त्यो अब हाम्रो बोलीहरू हाम्रो ल्याङ्ग्वेजहरू हाम्रो संस्कारहरू हाम्रो थट्सहरू नै हाम्रो एकदम डिफेन्स छ क्या संसारिक भन्दा पनि क्या त्यही भएर म चाहिँ अहिले आध्यात्मिक यात्रा भएर चाहिँ म त्यही त्यो रेस्पोन्सिबिलिटीको कुराहरू कर्तव्यको कुरा आउँदाखेरि चाहिँ म अब एउटा साधकको हिसाबले चाहिँ के भन्छु भन्दाखेरि हो छ रेस्पोन्सिबिलिटीहरू छ अब त्यही हो नर्मल लाइफ अब जिउनुपर्छ हुनुपर्छ फ्यामिलीलाई हेर्नुपर्छ आमा उयोहरूलाई अब इकोनोमीमा हेर्नुपर्छ अब त्यो ठिक छ इट्स ओके तर कर्तव्य भन्ने साथ चाहिँ त्यस्तो कर्तव्य नै हुँदैन क्या मतलब जस्तै मैले एउटा म्यारिड गरेँ अब ऊमा केही आवश्यकताहरू छ मबाट केही लिनु खोजिरहेछ मबाट ऊबाट म केही लिनु खोजिरहेछु हामी एकअर्कामा होइन अब एकअर्कामा हाम्रो फिलिङ्सहरू सेयर हुन्छ अनि हामी अब उसलाई पनि केही कुरा आवश्यक छ होइन मेरो उसको पनि केही कुराहरू आवश्यक छ मलाई अनि हामी म्यारिड गर्छ बस्छ अनि यसरी नर्मल लाइफ फ्यामिलीहरू हुन्छ होइन मेरो केही रेस्पोन्सिबिलिटीहरू भनेको चाहिँ त्यो हो तपाईँहरूको ल्याङ्ग्वेज अब संसारिक उयोमा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ त्यो भन्ने त्यसरी बुझ्नु पऱ्यो होइन संसारिकमा चाहिँ अनि हाम्रोमा चाहिँ त्यस्तो केही हुँदैन किनभने अब हाम्रो उयोमा चाहिँ अब त्यो उयो नै हुँदैन क्या अब कर्तव्य नै हुँदैन अनि किन हुँदैन भन्दाखेरि चाहिँ अब त्यही हो अब अब जीवन भनेको अब त्यही हो अब यात्रा खोज यात्रा हो होइन अब हामी हिँड्छौँ अब आज अब हामी पास्टलाई त भुलेर हिँड्छौँ भने अब भोलि त भोलिको दिनमा गएर त अब कहाँ अब फ्यामिली लिएर फ्यामिलीलाई पाल्ने त्यस्तो त्यही हो रेस्पोन्सिबिलिटीहरू भन्दैन त्यसलाई चाहिँ कर्तव्यहरू चिन्तन हुँदैन किनभने हामी सत्यको खोजमा हिँडेको मार्ग सत्यको खोजमा मार्ग हिँडेको हामीले यो शरीर पनि हाम्रो शरीर पनि होइन हो केही टाइमको लागि हो अब होइन एक्जाम्पलको लागि अब है यो माइक्रोफोन अब होइन तपाईँको भन्नु सक्नुहुन्छ होइन यो मेरो माइक्रोफोन भन्नु सक्नुहुन्छ होइन तर यो तपाईँको माइक्रोफोन यो मेरो माइक्रोफोन भन्नु सक्छु होइन मैले एकछिनको लागि तर तपाईँ के यो माइक्रोफोन हुन सक्नुहुन्छ त्यही शरीर पनि यही हो शरीर पनि यही हो मेरो शरीर हुनसक्छ होइन तर म शरीर हुन सक्दिनँ क्या कहिले पनि बुझ्नुभयो नि तपाईँ जङ्गल जङ्गलतिर जुन चिन्तन आध्यात्मिक चिन्तनको निम्ति तपाईँ जङ्गल जानुहुन्छ भन्ने पनि सुने मैले सत्य के हो र के पाउनुहुन्छ त्यहाँ जङ्गल चाहिँ पहिलाबाट नै मेरो जन्म बर्थ प्लेस नै म जन्मिँदा नै फुल अफ नेचरमा जन्मेको हो होइन जङ्गल एउटा भ्यालीमा जन्मेको मेरो बर्थ प्लेस चाहिँ त्यसमा भएको हो त्यही भएर चाहिँ त्यति बेला चाहिँ म अचेतन थिएँ भनौँ न जागरुक थिइनँ अब के हो डाँडा के हो हावा के हो खोला होइन के आकाश त्यो केही मलाई थाहा थिएन तर पछिबाट चाहिँ मलाई जस प्राकृतिकले एकदमै तान्थ्यो त्यही हो अब
खोलाहरूतिर अब जाने, नेचरसँग कनेक्ट हुने, हावासँग कनेक्ट हुने होइन, अनि रुखहरूसँग अब कनेक्ट हुने, अनि पानीहरूमा खेल्ने, त्यस्तो टाइपको मतलब फिलिङ्सहरू, एउटा आनन्दहरू आउँथ्यो। त्यही भएर चाहिँ म एकदम जङ्गलहरूतिर गएर अब साइलेन्स बस्थेँ, मेडिटेसनहरू, ध्यानहरू, साधनाहरू गर्थेँ। अनि पछि आएर चाहिँ दाइले पनि बोलाउनु भयो, यहाँ पनि छ होइन, हल छ आफ्नै नजिक छ, यहाँ बस होइन। हजुर, तपाईँ जङ्गल जङ्गल जानु? अँ, म जङ्गलमा नै साधनाहरू गर्थेँ, अब ध्यान गर्थेँ। म राति चाहिँ म 3 दिनको लागि भनेर एकताल गएको थिएँ, तर राति त्यति बेला चाहिँ प्राकृतिकले त्यहाँको अब एउटा म ठुलो डाँडामा गएको थिएँ, त्यो डाँडामा चाहिँ मलाई चाहिँ अब त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने म नेचरसँग कनेक्ट भएपछि चाहिँ कति कुराहरूले मलाई अब आकर्षण गर्थ्यो, मार्ग गर्थ्यो, टक्कसँगले अब यहाँ आइज, यहाँ बस भन्ने टाइपको त्यसरी मलाई अब मार्गहरू गर्थ्यो होइन, आकर्षण गर्थ्यो, अनि म त्यो ठाउँमा जानुपर्ने हुन्थ्यो। त्यसरी म जाँदाखेरि चाहिँ एउटा ठाउँमा म 3 दिनको लागि अब खानाहरू नखाने होइन, खानाहरू नखाने 3 दिनसम्म, पानी मात्र खाएर बस्ने, अनि त्यही हो अब नुन तेलहरू नखाने, त्यस्तो त्यो उयो बनाएर गएको थिएँ। त्यति बेला गएर चाहिँ 12 बजीतिर चाहिँ हावापानी हुरीहरू आयो होइन, अब त्यति बेला म त्यति बेला योग्य थिइनँ होला सायद, त्यहाँको अब देवी देवताहरूले रुचाएन होला, मलाई एउटा ठाउँमा मार्ग गरेको थिएँ, म त्यो ठाउँमा गएको थिएँ होइन, 3 दिनको लागि त्यहीँ सुत्ने, त्यहीँ बस्ने होइन, साधना गर्ने, त्यसको लागि गएको थिएँ। तर 12 बजी नै म आउनु पऱ्यो त्यहाँबाट, त्यही जङ्गलबाट राति, यहाँबाट 2 घन्टा लाग्छ माथि जङ्गल हो, अनि जस त्यहाँबाट चाहिँ म राति चाहिँ सुतेको छुइनँ, तर जस डेहरूतिर गइरहेको छु, दिनमा डर लाग्छ, अभियसली लाग्छ, मानव स्वभाव हो, मान्छेहरूमा जे जे गुणहरू छ, डर, माया, मह, लोभहरू छ, त्यो ममा पनि छ, ममा छैन भन्दिनँ, डर लाग्छ मलाई अभियसली, तर म चाहिँ कसरी हिँड्छु भन्दा राति उदी अब यहाँ पनि च्यान गाडी छ मर्कट, त्यहाँ पनि जान्छु म साधनाहरू गर्नु, अनि त्यहाँ पनि रातिहरू जान्छु। त्यो डर भनेको चाहिँ एउटा उयो अब रसायन हो, अब केमिस्ट्री हो, एउटा डर, माया होइन, रिस, क्रोधहरू भनेको त्यो एउटा मानव क्वालिटीहरू हो नि त, हामीमा सबैमा छ त्यो, अनि त्यसलाई चाहिँ म डरलाई चाहिँ हेर्छु अब होइन, म कतिसम्म डराउँछु, केसम्म मलाई कतिको मार्गहरू गर्छ, डर हुँदा मलाई कस्तो अनुभव हुन्छ भन्नुपर्दा, अनुभव भनौँ न, हेर्छु म डरलाई हेर्छु, कतिको मलाई डर उयो लाग्दो रहेछ होइन, कस्तो फिल हुँदो रहेछ मलाई होइन, भूत देख्दाखेरि अनि मलाई तर्साउँदाखेरि कस्तो हुँदो रहेछ, कस्तो अनुभव हुन्छ, म कतिको मलाई तरङ्गहरू आउँछ, त्यो हेर्छु म डरलाई भएर, त्यसलाई चाहिँ उयो भन्छ होइन, जस अब मृत्युलाई पनि हेर्नु भन्छ, तर डर पनि हो, त्यो चाहिँ म डरहरूलाई चाहिँ हेर्नु चाहन्छु, त्यही भएर म जान्छु, डर लाग्छ मलाई, तर म जङ्गलतिर जान्छु, बस्छु होइन, च्यानघारीतिर जान्छु, ध्यानहरू गर्छु, हेर्छु म, त्यो जस अनुभव गर्छु भनौँ न। त्यो चाहिँ विश्वास गर्छु, तर म चाहिँ सानोबाट नै आमाले भन्नुभएको, च्यानघारीहरूतिर एकदम जङ्गलतिर जान्थेँ अरे, नडराउने टाइपको थिएँ अरे, त्यही भएर चाहिँ एउटा त्यो उयो चाहिँ थियो अरे, अनि अहिले पनि मलाई त्यो मेरो अगाडि प्रकटहरू चाहिँ भएको छैन, तर म च्यानघारी प्रकट देखेको छुइनँ, प्रकट भएको छैन, तर च्यानघारीतिर सिग्नलहरू दिन्छ, ध्वनिहरू आउँछ, उहाँहरू गर्छ, ठ्याकडुक गर्छ, ढ्याकडुकडुक गर्छ, ठिक, त्यो चाहिँ हेर्छु म, जस्तो हेर्छु भने अनुभव गर्छु, भूतप्रेतको आवाजहरू चाहिँ सुन्नु हुँदैन, आवाजहरू अब जस मार्गहरू गर्छ, सिग्नलहरू दिन्छ भन्नु न। तपाईँलाई तर्साउनु खोजेको होला? तर्साउनु भन्नाले पनि त्यो अब त्यसरी पनि बुझ्नुपर्छ, उनीहरू पनि एनर्जीहरू हो, एउटा ऊर्जाहरू हो, नेगेटिभ पोजिटिभहरू हुन्छ, त्यही हो अब, त्यही अनुभव नै हो, गर्ने हो, डर लाग्यो पनि। लिटल बुद्ध बारे सुन्नु भएको छ नि? सुनेको छु, रामबहादुर बमजङ। तपाईँ लिटल बुद्ध हो वा तपाईँ लिटल बुद्ध बनिन त्यो प्रस्थान बिन्दुमा प्रस्थान गर्दै हुनुहुन्छ भन्न सकिन्छ? त्यस्तो चाहिँ होइन, अब उसको बारेमा त मैले त्यस्तो धेरै रिसर्चहरू गरेको छुइनँ, किनभने यस्तो स्पिरिचुअल वेमा चाहिँ के हुन्छ भने हामीसँगको यो जीवन मात्र होइन, हाम्रो यात्रा भनेको पूर्वजन्मको कर्महरू हुन्छ तपाईँको होइन, त्योसँग कनेक्ट भएर यो जन्ममा उनीहरूको कति भोगहरू हुन्छ, कति कामहरू कम्प्लिट गर्नुपर्ने हुन्छ,
अब उहाँको थियो होला बुद्धको 2500 वर्ष पूर्वजन्ममा बुद्धको फलोअर शिष्यहरू थियो होला त्यही कर्म अनुसार उसले अहिले यहाँ आएर उसले अहिले अब त्यो उयो पाइरहेछ होइन अब म लिटल बुद्ध हो या म कृष्ण हो या म शिवको अवतार हो त्यो म भन्न सक्दिनँ किनभने त्यो कुराहरू दिव्य शक्तिहरू यात्रा हो यात्रा हो होइन जस अब मेरो पनि पूर्वजन्ममा केही थियो होला आध्यात्मिकसँग केही दिव्य शक्तिहरूसँग कनेक्ट थियो होला र त अहिले मलाई यो संसारभन्दा अलिक बिस्तारै बिस्तारै पढ जाँदैछु अब कतिले भन्छ त पागल भइस भनेर भन्छ होइन ठिक छ अब पागल भए पनि के भयो त होइन पागल भए पनि होइदिने हो किनभने विवेकपूर्ण पागल हुने हो होसमा पागल हुने हो क्या होइन त्यही त हो नि अब चित्त पटक्कै दुख्दैन ए त्यो त त्यस्तो केही हुँदैन मोमेन्ट टु मोमेन्ट आनन्द आइरहेको हुन्छ भित्रैबाट होइन मतलब त्यो शब्दहरूले ना हुन्छ यस ना शब्दहरूले असर पर्छ ना त्यो हुन्छ नि एउटा क्रोधले त्यो एउटा उयो बनाइसकेको क्या अब हुन्छ नि एउटा आफ्नो एउटा ऊर्जा एउटा ठाउँ पोजिसन एउटा सर्कल बनाइसकेको छु जस्तो लाग्छ साधनाहरूकोबाट एउटा पोजिटिभ एनर्जीहरू क्रिएट गर्दैछु जस्तो लाग्छ त्यही भएर चाहिँ इट्स ओके अब एउटा मान्छेले जति बुझ्छ जति सोच्छ जति बुझेको छ उति नै त बोल्ने हो नि जे देख्छ त्यही त बोल्ने हो त्यसमा त त्यसमा रिसाउने क्रोध हुने एउटा योगीको एउटा विशेषता विनम्र हुनु पनि हो हाम्रो गुरुहरूले सिकाउनुहुन्छ सद्गुरुले सिकाउनुहुन्छ तर तपाईँलाई देख्दा मैले तपाईँलाई लिटल बुद्ध नै हो भन्ने सम्मको महसुस गर्न थालेँ किनभने तपाईँ आध्यात्मिक पनि हुनुहुन्छ तपाईँको कुराहरू सुनेपछि झन् त्यो खोजमा निस्किनु लाग्न भएको हो कि भन्ने पनि शान्तिको खोजमा त्यस्तो महसुस भयो वास्तविकता के हो त शान्तिको खोज भन्नाले पनि अब मेन कुरा चाहिँ तपाईँको निम्ति निस्किरहनु भएको छ कि यो ब्रह्माण्ड यो देश त्यो समाज यो ठाउँ यो प्रकृतिको शान्ति होस् सबैको उन्नति होस् भन्ने वा सिम्पली तपाईँ पर्सनल्ली तपाईँको आफ्नो खुसीको लागि व्यक्ति विशेषको निम्ति हिँडिरहनु भएको छ अभियसली सबैसँग कनेक्ट छ यो ब्रह्माण्डमै कनेक्ट छ हावासँग कनेक्ट छु म पानीसँग छु अनि आकाशसँग कनेक्ट छु सूर्यसँग कनेक्ट छु तर यतिमा त फरक हो कि उनीहरूलाई मैले निहालेर हेर्नु सकेको छुइनँ कनेक्ट भए पनि होइन बुझ्नु सकेको छुइनँ होइन तपाईँ नेचरसँग कनेक्टेड हुनुहुन्छ तपाईँ आध्यात्मिक बाटो प्रस्थान गर्दै हुनुहुन्छ कतै तपाईँ लिटल बुद्ध बनिने तर्खरमा वा प्रयास त गरिरहनु भएको छैन लिटल बुद्ध भन्नाले पनि अब नेचरहरूसँग कनेक्ट हुँदै गर्दाखेरि चाहिँ प्राकृतिकसँग कनेक्ट हुँदै जाँदाखेरि चाहिँ उन त्यो यो हुने यो बन्ने भन्दा पनि अब यो चाहिँ अब प्राकृतिक भनेको चाहिँ अब आफै हुने कुराहरू हो क्रिएट हुने कुराहरू हो अब त्यो हाम्रो मनले सोचले अघि पनि भने नि त्यो यो बन्छु यो हुनु खोजेको यसको लागि कोसिस गरेको भन्दा पनि त्यो प्राकृतिकसँग कनेक्ट हुनुको त्यो रिजन भनेको चाहिँ त्यसको उयो रिजल्ट भनेको चाहिँ पछि जे पनि हुनसक्छ अब यो बनिन्छु भनेको चाहिँ होइन मैले होइन यात्रा हो जस प्राकृतिकसँग कनेक्ट हुँदैछु हुँदाखेरि चाहिँ मलाई बास यति मात्र हो अहिले चाहिँ अहिलेको लागि चाहिँ आनन्द आउँछ होइन अब जस सबै कुराहरू बिर्सिन्छु म प्रेजेन्टमा हुन्छु होइन अनि प्राइसलेस कुराहरू हो त्यो शब्दमा म वर्णन गर्न सक्दिनँ किनभने जे कुराहरू भइरहेछ अब भित्रै भइरहेछ होइन आनन्द आइरहेछ अब कस्तो खालको आनन्द आइरहेछ भन्छ होला फेरि होइन के आनन्द आउँछ अब आउँछ नि त धेरै क्वेसनहरू अब त्यो प्राइसलेस कुराहरू हो शब्दमा अब मैले व्यक्त गर्न सक्दिनँ होइन त्यति हो जस अब त्यही हो प्राकृतिकसँग कनेक्ट हुने हो अब त्यति मात्र हो तपाईँले समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अन्तिममा स्पिरिचुअल कुराहरू नगरौँ भन्दा भन्दै पनि मैले तपाईँलाई आग्रह गरेँ
स्वीकार दिनुभयो यसलाई पनि यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु के भन्न चाहनुहुन्छ मेरो दर्शकलाई ए त्यही हो अब केही छैन जस जे गर्नु अब जस्तो गर्नु जस खुसी हुनु सिक्नु लाइफमा होइन चाहे अब तपाईँ स्टडी गर्दै हुनुहुन्छ चाहे अब म्यारिड लाइफ बिताउँदै हुनुहुन्छ चाहे बिजनेस गर्नु तर जस खुसी हुनु सिक्नु होइन तपाईँलाई केमा चाहिँ खुसी हुन्छ के गर्दा चाहिँ आनन्द मिल्छ कहाँ बस्दा चाहिँ राम्रो हुन्छ होइन कहाँ के गर्दा चाहिँ कम्फर्टेबल हुन्छ अनि त्यो हो अनि एउटा फ्यान्टासी नहुनु अहिलेको जेनेरेसनहरू चाहिँ अहिलेको संसार चाहिँ अब कस्तो भइरहेछ भन्दाखेरि फ्यान्टासी देखासी गर्नेहरूको जस्तै मलाई एउटा उयानिने एउटा मान्छे आयो कस्तो राम्रो ड्रेसिङहरू गरेको देख्यो अनि राम्रो बाइक कुदाइरहेको थियो मलाई राम्रो लाग्यो मैले रुचाएँ उसँग एट्र्याक्टिभ भएँ तर त्यो कुरा त्यस्तो चाहिँ बनिनु नखोज्नु त्यो कुराहरूले चाहिँ तपाईँको भित्र भएको एउटा आत्मा तपाईँको एउटा क्वालिटी चाहिँ हराउँदै जान्छ अरू बनिँदै जानुहुन्छ तपाईँ तर तपाईँ चाहिँ कहिले पनि बनिनु हुँदैन आफूलाई कहिले पाउनु हुँदैन मेन मेरो उयो चाहिँ त्यही हो अब स्पिरिचुअल आफू को हो के हो होइन आफूभित्र के क्वालिटी छ आफूलाई के गर्दा चाहिँ सहज हुन्छ अब आराम आउँछ होइन त्यो चाहिँ खोज्नु सक्नु होइन त्यो खोज त्यति पाएपछि भयो अब जे हो त्यही बनिनु आफू चाहिँ के हो नेचुरल हुनु एक शब्दमा हुँदाखेरि बी नेचुरल होइन जे छ तस्तै हुनु किप इट रियल होइन त्यो अब जे त्यति नै हो बी रियल थ्याङ्क यू धन्यवाद तपाईँलाई